सन अर्ग टेक्निकल प्रोम आयो ट्रेन कन्टिन्युस युनिट कुराहरू है प्रेसरको र एटमोस्फेरिक प्रेसरको युनिट दुवैको युनिट के रहेछ सेम रहेको छ सो एटमोस्फेरिक प्रेसरको पनि एसआई युनिट पास्कल वा हामी न्यूटन पर मिटर स्क्वायर भन्न सक्छौ वा न्यूटन बाय मिटर स्क्वायर भन्न सक्छौ र सीजेस युनिट के भन्न सक्छौ डाइन बाय स्क्वायर सेन्टिमिटर वा सीएम स्क्वायर भन्न सक्छौ सेम तर हामीले यहाँ बुझ्नु पर्ने कुरा के रहेको छ भने जसरी हामी प्रेसर वा लिक्विड प्रेसरलाई चाहिँ पास्कल वा डाइन बाय सीएम स्क्वायरमा मेजरमेन्ट गर्छौँ एसआई र सीजेस सिस्टममा रेस्पेक्टिभली त्यसरी हामी एटमोस्फेरिक प्रेसरलाई मेजरमेन्ट गर्न सक्छौँ बट जेनरली वी आर नट एक्सप्रेस द एटमोस्फेरिक प्रेसर इन द पास्कल युनिट है हामी एटमोस्फेरिक प्रेसरलाई पास्कलमा मेजरमेन्ट वा लेख्न सकिन्छ तर प्राय हामीले युज गर्ने युनिट भनेको एटमोस्फेरिक प्रेसरको लागि के हो मिलिमिटर अफ मर्करी मिलिमिटर मिलिमिटर अफ एमएम भनेको मिलिमिटर हो एच इज द सिम्बल अफ द मर्करी यो मिलिमिटर अफ मर्करी चाहिँ जेनरली हामी के गर्छौँ एटमोस्फेरिक प्रेसरको लागि जेनरली हामी युज गर्ने युनिट हो भनेको खोजेको हामी पास्कल वा डाइन बाई सिएम स्क्वायर चाहिँ यसको लागि हामी युज गर्दैनौँ सम्झिरहेको भएन है वी आर नट युजिङ द पास्कल एन्ड द डाइन बाई सिएम गलत होइन यु क्यान युज तर कमनली प्र्याक्टिकली हामीले एटमोस्फेरिक प्रेसरलाई पास्कल र डाइन बाई सिएम स्क्वायरमा लेख्दैनौँ वा मेजरमेन्ट गर्दैनौँ हामीले एटमोस्फेरिक प्रेसरलाई मेजरमेन्ट गर्दाखेरि भाइ बहिनीले सुनेको होला जस्तै हामी बिपी मेजरमेन्ट गर्छौँ है एटमोस्फेरिक त्यो ब्लडको प्रेसर जुन हामी मेजरमेन्ट गर्छौँ त्यो पनि केमा मेजरमेन्ट गर्छ मिलिमिटर अफ मर्करीमा नै के गर्छ एमएम अफ एजीमा नै मेजरमेन्ट गरिन्छ है सिमिलरली है त्यो ब्लडको प्रेसरलाई पनि हामी पास्कल वा डाइन बाई सिएमएस गरेर मेजरमेन्ट गर्न सक्छौँ तर गरिँदैन प्र्याक्टिकली त्यो हुँदैन भने कुनै कुरा त्यस्तो हुन्छ थ्योरीमा एउटा भन्छ भने प्र्याक्टिकली हामी अर्को कुरा चाहिँ कन्सेप्ट चाहिँ लिइरहेको छौँ यहाँ पनि त्यही छ एटमोस्फेरिक प्रेसरलाई हामीले मिलिमिटर अफ मर्करीमा चाहिँ के गर्छौँ मेजरमेन्ट गर्छौँ सँगसँगै यो बाहेक अरू पनि युनिटहरू चाहिँ के छ हामीले है यो एटमोस्फेरिक प्रेसरलाई चाहिँ मेजरमेन्ट गरेर वा युज गर्ने युनिटहरू छ जस्तो एउटा अर्को छ बार है यो बार भनेको ब्यारोमिटरको सर्ट फर्म हो है ब्यारोमिटर भनेको के होइन यो पर्सु एटमोस्फेरिक प्रेसर मेजरमेन्ट डिभाइस भनेको यो बार भनेको ब्यारोमिटरको सर्ट फर्म हो वन बार बराबर 1.0110^5 पास्कल हुन्छ सिमिलरली 1 मिलिमिटर अफ मर्करी टोर्क चाहिँ यो टोर्सियम साइन्टिस्टबाट जसको त्यो नाम आएको छ साइन्टिस्टको नामबाट यो दिएको छ टोर्क पनि एउटा युनिट हो कसको एटमोस्फेरिक प्रेसरको एटमोस्फेरिक प्रेसरको अर्को युनिट बार हो टोर हो है वा एटिएम पनि भन्छ नि सर्टकटमा 1 एटिएम बराबर 80 मिनट यो एटिएम भनेको एटमोस्फेरिक प्रेसर 1 एटमोस्फेरिक प्रेसर बराबर 760 मिलिमिटर अफ मर्करी हुनसक्छ भयो बराबर नै 80 पास्कल हुन्छ र 1 एटिएम बराबर के हुन्छ 762 हुन्छ यसको त एटमोस्फेरिक प्रेसरलाई जेनरली हामी कमनली जुन चाहिँ प्र्याक्टिसमा युज गर्ने युनिट कुन कुन भयो एउटा एमएम अफ एचजी मिलिमिटर अफ मर्करी एउटा बार भयो एउटा टोर भयो अनि यो कन्भर्सर हो जुन हामी इन्ट्रान्समा जुन हामी एसी पछि जुन इन्ट्रान्सहरू दिन्छौँ है त्यहाँनिर आउने क्वेसनहरू वा कहिलेकाहीँ चाहिँ नुम्बरीकरणमा पनि हामीले काम लाग्छ र प्रायः हामीले एसएलसीमा यसबाट चाहिँ खासै क्वेसन चाहिँ आउँदैन है तर यो जस्ट हाम्रो इन्ट्रान्स बेसिस क्वेसनहरू वा मेबी आउन पनि सक्छ आयो भने त यो वन मार्क क्वेसन जस्ट नलेजको लागि चाहिँ सम्झिरहेको है हामी